संसारभरबाट हामीलाई हेर्नु हुने सम्पूर्ण नेपाली दर्शक महानुभावहरूलाई हार्दिक स्वागत अनि अभिवादन म हुँ बुद्धि बस्याल त दर्शकबिन आजको प्रोग्राम सुरु गर्नुभन्दा अगाडि म यहाँहरूलाई यो कार्यक्रम बारेमा छोटो जानकारी दिन चाहन्छु आज के छ त एचएनटिभीमा र आजको प्रोग्राम विशेष खालको छ मैले विशेष खालको किन भन्न खोजेको भने आज मैले एकजना नेपाली वकिलसँग नेपाली लयर जुन क्यानाडामा एउटा मात्रै नेपाली एकजना मात्रै नेपाली लयर हुनुहुन्छ उहाँको नाम हो अतुल सुवेदी आज मैले उहाँसँग कुरा गर्नेछु र विशेष गरी आजको प्रोग्राममा जुन यहाँहरू क्यानाडा आउँदै हुनुहुन्छ र क्यानाडा आइसक्नु भएको छ बिजनेस गर्न थाल्नु भएको छ अथवा वर्क परमिटमा क्यानाडा आउँदै हुनुहुन्छ अथवा पिआर लिएर क्यानाडा आउँदै हुनुहुन्छ उहाँहरू सबैको लागि यो प्रोग्राम निकै उपयोगी हुनेछ त दर्शकबिन्द अब म लाग्दैछु आजका हाम्रा अतिथि अतुल सुवेदी नेपाली एकजना मात्र लयर हुनुहुन्छ उहाँ क्यानाडामा उहाँलाई म कार्यक्रममा स्वागत गर्दछु हजुर यहाँलाई नमस्कार अनि स्वागत छ कार्यक्रममा नमस्ते हजुरलाई पनि जुन हामी नेपालीहरूकै गौरवको कुरा हो यहाँले जुन क्यानाडा आएर यहाँको एकजना मात्रै ल अफिस छ नेपालीहरूको विशेष गरी कसरी स्टार्ट गर्नुभयो यो चिज म क्यानाडा आएपछि मैले चाहिँ पढाइ गर्नुपर्छ क्यानाडामा प्र्याक्टिस गर्नको लागि हामीले चाहिँ यहाँको ल प्र्याक्टिस पढ्नुपर्छ र मैले पढाइ सकेपछि त्यसपछि मैले 2005 सुरु गरेको ल कतिको गाह्रो हुन्छ ल पढ्नलाई निकै गाह्रो हुन्छ भन्छ नि कोही पनि गाह्रो हुन्छ ल पढ्न ल मेडिसिन इन्जिनियरिङ गर्न त कोही पनि गाह्रो हुन्छ बट यहाँ चाहिँ अलिकति हाम्रो चाहिँ नयाँ परिवेश भएको हुनाले अलिकति गाह्रो त हुन्छ बट गर्न सकिन्छ कसैले पनि ठानेको छ भने गर्न सकिन्छ जस्तै यहाँको अलिकति जस्तै नेपालको ब्याकग्राउन्ड होइन जस्तै यहाँ कहाँ जन्मनुभयो नेपालमा र कसरी यहाँसम्म आइपुग्नु भयो अलिक छोट गऱ्यो भन्दैन न म गुल्मी जिल्लामा जन्मेको हुँ गुल्मी जिल्लाको शान्तिपुर भन्दा अलिकति टाढा मेरो माथि रेमी भन्ने गाउँमा म जन्मेको हुँ त्यहाँ जन्मेपछि म चाहिँ फेरि इन्डियामा नै धेरै जस्तो बसेँ इन्डियामा नै मैले पढाइ गरेर त्यसपछि म इन्डियाबाट म क्यानाडामा पोइन्ट सिस्टममा एज ए पर्मानेन्ट रेजिडेन्ट भएर यहाँ आएको हुँ म 2001 आएको हुँ 2001 आएपछि मैले चाहिँ भेरियस जबहरू गरेँ र त्यस क्रममा मैले पढ्दै पनि रहेँ र मैले पढाइसकेपछि 2006 प्र्याक्टिकल 2005 म चाहिँ लयर भएको हुँ र 2006 मैले प्र्याक्टिस सुरु गरेको हुँ जस्तै अब अहिले विशेष गरी क्यानाडामा आउने विशेष गरी यङ जेनेरेसनहरू पोइन्ट सिस्टममा आउने निकै चाहिँ अहिले चाहिँ चलन बढिरहेछ र अब यहाँ पनि आउनुभयो सुरुमा यहाँलाई पनि अलिकति गाह्रो भयो होइन यहाँको सिस्टम अनुसार घुल्नको लागि अब नयाँ जेनेरेसनलाई जुन एजुकेसन नेपालमा एकदम प्रोफेसनल मान्छेहरू आइरहेछन् उनीहरूको लागि के भन्न चाहनुहुन्छ क्यानाडा भनेको अब गाह्रै कन्ट्री हो कि अथवा पछि प्र्याक्टिस गर्दै गयो भने अथवा पढ्दै गयो भने राम्रो हुन सकिन्छ कि अथवा एउटा धेरै मान्छेहरूले भन्छ नि यो हामी म त तल्लो स्तरको काम मात्रै गर्छु भन्ने यो चाहिँ खास त्यति मान्छेहरू सन्तुष्ट देखिन्नन् उनीहरूको लागि हजुरले के भन्न चाहनुहुन्छ हेर्नुहोस् क्यानाडा ल्यान्ड अफ अपर्च्युनिटी भन्छन् क्यानाडालाई भन्छन् कि यसै ल्यान्ड अफ अपर्च्युनिटी हाम किन मेन कारण के छ भने क्यानाडामा तपाईँको पपुलेसन चाहिँ एकदमै कम छ क्यानाडामा अहिले हामी ग्रो गर्दैछौँ ग्रो गर्दाखेरि हामीले चाहिँ क्यानाडाको सिस्टमबाट हामी चाहिँ एकस्टम भएर त्यसै हिसाबले हामीले आफूलाई बनाउने हो भने वी क्यान ग्रो होइन हामी ग्रो गर्न सक्छौँ क्यानाडासित हामी पनि ग्रो गर्न सक्छौँ पहिला कुरा तपाईँ यहाँको सिस्टमलाई जान्न पऱ्यो सिस्टममा जानेपछि तपाईँले हेर्नुहोस् तपाईँको अप्सन्स के छ किनभने हुनसक्छ कि म नेपालमा डक्टर थिएँ नेपालमा म डक्टर भएर यहाँ इभेन्चुअली म डक्टर हुन नसकौँला होइन तपाईँले हेर्नुहोस् तपाईँको कि यहाँ धेरै अपर्च्युनिटी छ किनभने मैले भने जस्तो यहाँ विदेशबाट पुरा जता संसारभरिबाट मान्छे आइरहेका छन् यहाँ यो देशमा आएपछि त्यसपछि हामीले यहाँ चाहिँ आफ्नो करियर चाहिँ बनाउनु क्यारी बनाउन सकिन्छ होइन त्यसको लागि तपाईँले चाहिँ कलेजमा जानु पर्यो भने कलेजमा जानुपर्छ सबभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ भने तपाईँसित मोटिभेसन हुनुपर्छ अब आउने बित्तिकै यहाँको सिस्टमसँग म्याच हुनु गाह्रो हुन्छ एकछिन टाइम लाग्छ तर पछि चाहिँ यहाँको सिस्टममा घुलमिल भइसकेपछि चाहिँ राम्रो गर्न सकिन्छ भन्नु खोज्नुभयो यहाँले हजुर दर्शकबिन आज हामीले एचएनटिभी मार्फत यहाँहरूलाई यो इन्फर्मेसनको प्रोग्राम प्रस्तुत गरेका छौँ विशेष गरी आज मसँग हुनुहुन्छ अतुल सुवेदी क्यानाडामा बस्ने एकजना मात्रै नेपाली लयर हुनुहुन्छ र यहाँले यहाँहरूलाई अतुल सुवेदीले यहाँहरूलाई विभिन्न खालका इन्फर्मेसनहरू दिइराख्नु भएको छ यदि यहाँहरू क्यानाडा आउँदै हुनुहुन्छ अथवा आइसक्नु भएको छ अथवा बिजनेस गर्दै हुनुहुन्छ आज हामी यो प्रोग्राममा सबै इन्फर्मेसनहरू प्रस्तुत गर्दैछौँ अब म फेरि कुरा कहानीकै निरन्तरता दिन चाहन्छु यहाँको सुवेदी ल अफिस होइन हजुर लोकेसन कहाँ छ यसको मेरो लोकेसन टोरन्टोमा यो एल्बियन र एस्लिङटन भन्ने
intersection. Business GTA, Toronto, GTA, office, office. Immigration matters, just refugee cases, judicial review, detention hearing, immigration, apart from the immigration, हमने चाहे real estate, commercial जस्तो भायो या तमाले घर की नुन्चा, बेत नुन्चा, तेस को हमने closing कर चाहे किन्ह वने यहाँ हर चीज में तमाले lawyer चाहिए चाहे lawyer को तो lawyer को जो भी निकाम नुन्चा तो हमने provide services provide कर चाहे तो मलते आप लोग एकदम गौर लाग से किन्ह वने तापर संग आरा आपने कुरा रूप किन्ह प्रत law को ग्राम जस्तै कसैले घर किन्दैछन् कसैले अब बिहा गर्दैछन् डिवोर्स गर्दैछन् अथवा कोही अब फ्यामिली स्पन्सर गर्दैछन् भने क्यानाडा र नेपालमा धेरै अन्तर छ यहाँ चाहिँ हर चीज सिस्टमेटिक छ सबै चीज सिस्टमेटिक भएको हुनाले तपाईलाई चाहिँ एउटा डाक्टर आफ्नो फ्यामिली डाक्टर चाहिन्छ हामीले नेपालमा कहिले पनि फ्यामिली डाक्टर भन्दा त्यस्तै चाहिँ तपाईलाई एउटा लायर पनि चाहिन्छ जो तपाईलाई अड टाइममा पनि तपाईलाई हुन सक्छ कि यु नीड अ सर्विसेस अफ ए लायर म चाहिँ नेपाल नेपाली भाषा बोल्ने भएको हुनाले हाम्रो सँगै साथीहरू या नेपाली भाइबहिनीहरूले जसले पनि मलाई एट एनी टाइम उनीहरूले कल गरेर सोध्न सक्छन् एक्ज्याक्टली अनि जस्तै नेपाली कम्युनिटीलाई सर्भिस दिँदा र अरू कम्युनिटीलाई सर्भिस दिँदाखेरि डिफरेन्स के पाउनुहुन्छ कि नेपाली भनेपछि त आफ्नो हुन्छ त्यही त माया लाग्छ भाइ सपोज कसैले चाहिँ मेरो फिस चाहिँ दिन सक्नु भएन भने इन द्याट केस मैले नेपाली भनेर कमै लिन्छु या अवोइड गर्छु बट अदरवाइज मैले त्यसै पनि हाम्रो स्ट्यान्डर्ड फी हुन्छ क्या जताततै होइन त्यो अब जस्तै रेफ्युजीको केसमा नेपाली केसहरू अहिलेसम्म लगभग 100% चाहिँ सक्सेस भएको पाइएको छ होइन कस्तो छ के छ अहिलेको सिचुएसन नेपालमा नेपालीहरूलाई प्रब्लम भएको हुँदाखेरि अहिलेसम्म हामीले चाहिँ रिफ्युजी केसेस सक्सेस चाहिँ रिफ्युजी केसहरू धेरै नै सक्सेस भइरहेका छन् यसरी हामीले भन्न त सकिन्न कि 100% हाम्रो सक्सेस रेट छ बट एप्रोक्सिमेटली 80-90% हामीले सक्सेस हाम्रो नेपालीहरूको रिफ्युजी केसेसहरू अहिलेसम्म सक्सेस भइरहेको छ यसपछि सायद हुनसक्छ कि आइसालबाट रिफ्युजी केस रिफ्युजी हियरिङहरू ड्रास्टिक चेन्ज हुँदैछ किनभने क्यानेडियन गभर्मेन्टले चाहिँ चेन्ज गर्दैछ रिफ्युजी डिटर्मिनेसन प्रोसेस त्यसले गर्दाखेरि हुनसक्छ द्याट मे बी सम काइन्ड अफ चेन्ज इन द रिफ्युजी ल या रिफ्युजी डिटर्मिनेसन प्रोसेस त्यो हजुरले एकदमै इम्पोर्टेन्ट पोइन्ट निकाल्नु भयो कतिपय मान्छेहरूले जस्तै हाम्रो नेपालीहरू आउँदै हुनुहुन्छ होला आएर पनि अब म अथवा यो थ्रुबाट इमिग्रेसन लिन्छु भन्ने उहाँहरूको प्लान छ होला उहाँहरूलाई अब जस्तै उहाँहरूले रिफ्युजी फाइल गर्दै हुनुहुन्छ अथवा पोइन्ट सिस्टममा गर्दै हुनुहुन्छ भने एउटा अलिकति एउटा गभर्मेन्टको पोलिसी कस्तो छ त्यो अलिकति बताइदिनु भयो भने एउटा आफ्नै भाषामा सुन्दाखेरि अलिक सजिलो अथवा राम्रो पनि हुन्थ्यो कि हेर्नुहोस् मैले इमिग्रेसनमा यहाँ प्र्याक्टिस गरिरहेको छु क्यानाडामा मैले क्यानाडामा अस्ट्रेलिया अमेरिका ब्रिटेन यिनी तिनवटा देश हुन् यिनी बेसिकली दे आर अल ओपन कन्ट्रिज उनीहरूको सक्सेस रेट नेपालीहरूको केसमा र क्यानाडाको सक्सेस रेटमा धेरै फरक छ जुन यो रिफ्युजीको हामी कुरा गर्दैथ्यौँ सबभन्दा इम्पोर्टेन्ट के हो त जस्तै रिफ्युजी कसैले फाइल गर्यो भने सबभन्दा इम्पोर्टेन्ट के हो त्यसमा के को कारणले गर्दाखेरि त्यो केस एक्सेप्ट हुन्छ र जुन पिआर पाउने सम्भावना हुन्छ एउटा लयरको दृष्टिकोणबाट रिफ्युजी हामीले एप्लिकेसन सब्मिट गरेपछि सबभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ भने तपाईँले कसरी तपाईँको जो घटना घटेको हो नेपालमा या कोही पनि कुनै पनि देशमा कसरी तपाईँले बोर्ड मेम्बरलाई प्रेजेन्ट गर्नुहुन्छ र बोर्ड मेम्बरले विश्वासिलो मान्यो भने तपाईँको केस चाहिँ चान्सेस सक्सेस हुने चान्स धेरै नै छ भनेपछि स्टोरी चाहिँ इम्पोर्टेन्ट हुने भयो र हजुरले स्टोरी अनुसारको प्रुफ पनि दिनु पर्यो हेर्नुहोस् कथा भनेपछि तपाईँलाई के घटेको त्यो हामीले गर्छौँ होइन र त्यसपछि प्रुफ पनि चाहिन्छ किनभने डकुमेन्ट्री एभिडेन्सहरू पनि चाहिन्छ तपाईँले त्यहाँ बोर्ड मेम्बरको समक्ष गएर तपाईँलाई भन्नुपर्छ बोर्ड मेम्बरले सोध्छ तपाईँले भन्दाखेरि बोर्ड मेम्बरले विश्वास गर्नु तपाईँको विश्वास तपाईँको कुरामा विश्वास गर्यो भने तपाईँको केस चाहिँ हुने सम्भावना धेरै नै हुन्छ अब यो जस्तो इमिग्रेसन के उसबाट अब जस्तै पोइन्ट सिस्टममा कस्तो छ यहाँले कसरी हेर्नुहुन्छ हेर्नुहोस् बेसिकली चाहिँ के हुन्छ भने
Canada Mount, like, we have any process. Chan, this much a point system. Chan, there are family sponsors. Chan, just to Hajuri, Canada Mount, there are Tamil Nepal Magara bag on the one, Tamil sponsor on a second chan, Tamil Ama, Bau, Sano Baini, Bai Baini, Jo Nisalbanda, Ekisalbanda, Comchan, Tinal Tamil sponsor on a second chan, any Tespachi Hamichi, student Mount of Sakcham, your temporary visa on chan, Tespachi Hamichi, work permit Mount of Sakcham, Tinichi, temporary visa on. Derek Halka Suidaru, Yale. Provide government. So, कोई हमले चाहिए सभी सुविधाओं बारे ले रहे application बारे ले रहे हमले चाहिए follow up र अंतिम सम्मा जब सम्मा वहाँ कोई PR होना जस्तो कोई student मानु भावने हमले चाहिए यहाँ चाहिए education institution में गारा वहाँ को admission ग्राउंड चम तेज़ पच्ची application file करने को लगी help कर चम application चाहिए हमले वाले India वहाँ New Delhi वाला file कर चम ते हम बटे यहाँ आए पच्ची वहाँ वाले और उपनी सुविधाओं उपलब्ध कराऊँ चम र तेज़ पच्ची finally वहाँ अगर क्वालिफाई इन केस वाले क्वालिफाई गर्नु छ भने हामीले उहाँको पॉइंट सिस्टम में एप्लिकेशन नि सबमिट गर्छम या हामीले उहाँलाई एडवाइस गर्छम दर्शकवृन्द आज म कुरा गरिरहेको छु नेपाली लायर विशेष गरी क्यानडाका एकजना मात्र नेपाली लायर हुनुहुन्छ अतुल सुवेदी उहाँसँगको कुराकानीलाई म निरन्तरता दिदै छु र अब भने यहाँसँग मैले जस्तै नेपालीहरु यहाँ आइ सक्नु भएको छ अथवा उहाँहरुले राम्रो काम पाउनु भयो पैसा जम्मा गर्नु भएको छ सबैको उद्देश्य के हुन्छ भने अब घर किन्न पर्यो कार किन्न पर्यो हैन अलिकति फ्यामिलीलाई इजी बनाउन पर्यो भन्ने हुन्छ र उहाँहरुलाई तपाईले के सजेसन दिनुहुन्छ एउटा लयरलाई जस्तै लेट्स से मैले घर किन्दै छु अब त्यसको प्रोसेस के हो अथवा मैले बिजनेस सुरु गर्दै छु त्यसपछिको प्रोसेस के हुन्छ प्रोसेस भन्दा पनि यो सबभन्दा पहिला कुरा हुन्छ कि तपाईले चाहिँ पहिला कुरा कोही पनि डिसिजन लिन भन्दा पहिला तपाईले सल्लाह लिनुहुन्छ हैन सबैले त्यसले तपाईले लयरलाई मलाई म छु यहाँ तपाईको भाषा बोल्छु तपाईले मलाई कल गर्न सक्नुहुन्छ मलाई कल गर्नबित्तिकै मैले तपाईलाई एडवाइस गर्छु के प्रोसेस जस्तो घर किन्दाखेरि हामीले डिसाइड गर्यौं घर किन्न यहाँ चाहिँ हेर्नुस् हामीले चाहिँ जिन्दगीभरिको कमाई चाहिँ हामीले यहाँ घर किन्दाखेरि हालछौं त्यसमा हामीले चाहिँ सानसानो चीज पनि हेर्न पर्छ सम टाइम के हुन्छ भने रियल एस्टेट एजेन्ट हुन्छ नि हैन रियल एस्टेट एजेन्टले उहाँले चाहिँ तपाईलाई एडवाइस पूरा गर्यो होला धेरै जस्तो इनर प्रोफेशनल हुन्छ उनीहरूले एडवाइस गर्छन् बट सम टाइम कम्युनिकेशन ग्याप हुन्छ जस्तो नेपाली रियल एस्टेट एजेन्ट भएन भने तपाईलाई अलिकति भाषामा कम्युनिकेशन ग्याप हुन सक्छ इन द्याट केस तपाईले मलाई कल गर्न सक्नुहुन्छ मलाई कल गरेपछि मैले चाहिँ फाइनर पॉइन्टमा जस्तो हामीले घर किन्दाखेरि जस्तो बैंकबाट मर्गेज हामीले पाइन्छ कि पाइन्न त्यसपछि चाहिँ होम इन्स्पेक्सन द्याट्स मोस्ट इम्पोर्टेन्ट हैन होम इन्स्पेक्सन भनेपछि तपाईको घरको कन्डिसन कस्तो छ धेरै इम्पोर्टेन्ट कुरा गर्नुभयो यहाँले जस्तै कोही हाम्रो धेरै साथीहरूले कम्प्लेन गरेका छन् जुन घर किनिसके रियल इस्टेट एजेन्टहरू मार्फत र कतिपय रियल इस्टेट एजेन्टहरूले उनीहरूको त अब एक खालले घर बेचेपछि पैसा पाए त्यति साह्रै अरू धेरै कुरामा चाहिँ फोकस नगरेको पनि देखियो कतिपयहरूले धेरै मान्छेहरूको कम्प्लेन पनि आइरहेको छ तपाईँको भनाइअनुसार रियल इस्टेट एजेन्टसँग तपाईँले कुरा गर्दा गर्दै लयरसँग पनि कुरा गर्दा राम्रो हुन्छ कि अथवा रियल इस्टेट एजेन्टसँग सबै फाइनल गरिसकेपछि लयरसँग कुरा गर्दा राम्रो हेर्नुहोस् प्रोसेस चाहिँ यस्तो हुन्छ कि रियल इस्टेट एजेन्टबाट हामी पहिला जान्छौँ रियल इस्टेट एजेन्टहरू पनि धेरै प्रोफेसनल छन् उनीहरूले हुनसक्छ कि त्यहाँ कम्युनिकेसन ग्याप होला उनीहरूले यस्तो पनि होइन कि उनीहरूले आफ्नो प्रफिटको लागि गरेका छन् कम्युनिकेसन ग्याप हुनसक्छ र सम टाइम के हुन्छ भने सम टाइम दे पुस्यु किनभने बेसिकली उहाँहरूले घर देखाउँदै हुनुहुन्छ तपाईँले चाहिँ उनीहरूले एक्सपेक्ट गर्छन् कि तपाईँले घर किन्नुहुन्छ त्यस कारणले इन द्याट केस जस्तो तपाईँलाई लाग्यो कि कसैले पुस गरेको छ भने यु क्यान कल मी तपाईँले घर किन्न डिसिसन लिनुभयो भने तपाईँलाई जब हुन पऱ्यो तपाईँलाई मर्गेज दिनपर्छ ट्याक्स दिनपर्छ त्यहाँबाट अगर कन्डोमिनियम छ भने तपाईँले कन्डोमिनियम कर्पोरेसनको फिस दिनपर्छ त र यो चाहिँ रेगुलर ओभर ए पिरियड अफ तपाईँलाई रेगुलरली दिनपर्छ तपाईँलाई यो थाहा हुन्छ कि तपाईँ सक्षम हुनुहुन्छ कि हुनुहुन्न किनभने हामी भाडामा बसेका छौँ $1,000 हाम्रो सबै हुन्छ सम टाइम हामीले घर किन्दाखेरि देयर आर मेजर रिपेयर्स हिडन कस्टहरू हुन्छ सबभन्दा के तपाईँको फाइनेन्सियल पोजिसनलाई आफूलाई एसर्टेन गर्नुपर्छ कहिले कहिले हामीले के गर्छौँ भने या कसैले भन्छन् कि तपाईँले यो घर किन्नुहोस् भाडामा पैसा आइहाल्छ मर्गेज भइहाल्छ तपाईँको जब पनि छैन पर्मानेन्ट त्यस्तो हुँदाखेरि तपाईँले हेर्नु होला बेसिकली ओभर ए पिरियड अफ टाइम तपाईँलाई सस्टेन गर्नुपर्छ तपाईँलाई रेगुलरली मर्गेज तिर्नुपर्छ ट्याक्स तिर्नुपर्छ र अरू एन्सिलरी एक्सपेन्सेसहरू तिर्नुपर्छ अब जस्तै मसँग पैसा छ मसँग जब पनि छ होइन म चाहिँ अब घर किन्न म खुसी पनि छु भने अब मैले के गर्ने त अब म रियल इस्टेटसँग गएर सबै डिसिजन रियल इस्टेटले जे भन्छ त्यही मान्ने हो कि अथवा मैले त्यही बिचमा जस्तै लयरसँग पनि जस्तै हजुरहरू जस्तोसँग पनि सल्लाह लिएर गर्दा राम्रो हुन्छ हेर्नुहोस् सबैले लयरको सल्लाह लिन सक्दैनन् किनभने लयर एक्सेसेबल हुन्नन् उति
बिजी पनि हुन्छन् त्यसकारणले पहिला कुरा त रियल एस्टेट प्रोफेसनलहरू पनि रियल एस्टेट एजेन्टहरू पनि दे आर प्रोफेसनल उनीहरूले पनि तपाईँलाई राम्रो सल्लाह दिन्छन् बट तपाईँको एउटा अधिकार हो तपाईँले क्वेसन गर्नुपर्छ तपाईँले सोध्नुहोस् इफ युआर नट सेटिस्फाइड अर्कोसित जानुहोस् हामीलाई पनि एउटा गौरव लाग्ने कुरा चाहिँ हरेक चिज गर्छौँ हामी क्यानाडामा एउटा सिस्टम फलो गरेर मात्रै गर्नुपर्ने हुन्छ र त्यसको लागि लयर चाहिन्छ र हामीलाई एउटा आफ्नै भाषीका अथवा एउटा आफ्नै एउटा फ्यामिलीका लयर हुँदाखेरि हामी नेपाली कम्युनिटीलाई पनि निकै सहयोग र टेवा पुगेको छ र यहाँलाई अब यो कार्यक्रममा अरू केही कुराहरू भन्नुपर्ने छ अथवा यो कुरा भन्न पाए त हाम्रा नेपाली कम्युनिटीलाई अझै सपोर्ट हुन्थ्यो भन्ने यहाँलाई केही लाग्छ त्यस्तो भने कुनै पनि काम गर्दाखेरि तपाईँलाई लयरको आवश्यकता पर्दछ त्यस कारणले तपाईँले चाहिँ घर किन्नुभयो या तपाईँको चाहिँ ब्याङ्कमा कोही प्रब्लम छ या कोही पनि भयो गाडी चलाउँदाखेरि फ्यामिली या कोही पनि फ्यामिली प्रब्लम त नहोला नहोस् होइन किनभने हाम्रो चाहिँ नेपालीहरूको नहोस् राम्रो हो नि त हामी त एउटा कम्प्याक्ट फ्यामिलीबाट आएको हो बट त्यही पनि अब त्यस्तो कोही प्रब्लम छ कसैलाई त्यस्तो प्रब्लम छ भने मैले चाहिँ फ्यामिली म्याटर्स पनि गर्छु र सबभन्दा इम्पोर्टेन्ट मैले हजुरहरूलाई यो एडभाइस गर्न चाहेको कि हेर्नुहोस् हामीलाई चाहिँ कहिले पनि केही हुनसक्छ त्यस कारणले हामीले स्टेट म्याटर्समा हाम्रो विल्स एफिडेभिट विल्स र स्टेटमा हामीले चाहिँ बनाएर राख्नुपर्छ यो विल बनाएको चाहिँ के कस्तो विल भनेको हजुरले के हुन्छ भने भोलि चाहिँ मलाई केही भएको खण्डमा मेरो चाहिँ वाइफ र नानीहरूलाई त्यस्तो कोही अप्ठ्यारो नपरोस् कहिले कहिले के हुन्छ भने हाम्रो चाहिँ सिङ्गल नेममा हाम्रो ब्याङ्क एकाउन्ट हुन्छ र मलाई केही भएको खण्डमा मेरो वाइफ नानीहरूलाई थाहा पनि हुन्न र कसरी लिने कसरी त्यो पैसा लिने किनभने यहाँ त रेड टेपिजम जस्तो छ कि रुल्सले चल्छ यो देशमा त्यस कारण तपाईँले अगर अथोराइज गर्नुभएको छैन भने प्रोबेब्ली ब्याङ्कले दिन्न त्यस कारणले तपाईँले विल बनाएर छोड्नु भएको छ या सबैले विल बनाएर राखेको छ भने नेचुरली भोलि मलाई केही भएको खण्डमा मेरो वाइफलाई थाहा छ या मेरो हस्बेन्डलाई थाहा हुन्छ कि यो विल हो र तिनीहरू ब्याङ्कमा या कम्पिटेन्ट अथोरिटीमा त्यो विल देखाएर गएपछि धेरै जस्तो प्रब्लम त्यसबाट सल्भ भइहाल्छ हजुर यहाँको जुन बिजनेसको सफलताको शुभकामना दिन्छु विशेष गरी हामी आफ्नै नेपाली कम्युनिटीमा लयर हुनुहुन्छ मलाई लाग्छ हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूले यहाँसँगको सेवा लिउन् होइन यहाँले पनि सेवा दिन सक्नुहोस् र यो कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ हजुरलाई पनि धन्यवाद छ र एचएनटिभीलाई पनि धन्यवाद छ